नमस्कार। देशमा राजनीतिक अस्थिरताले थप गति पाइरहेको छ। प्रतिनिधि सभा विघटनसहित चुनावको रटान रट्दै सरकारी खर्चको दुरुपयोग गरेर देश दौडा गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली हुन् वा आफ्नै पार्टीको ओली गुट विरुद्ध नेकपाको अर्को गुटका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल एक अर्का बीचको रुखो गाली गलोचमा उत्रिएका छन्। अचम्मको कुरा त दुवै समूहको शक्ति प्रदर्शनमा देखिएको उल्लेख्य जनसहभागिताले नेताहरूलाई हौसाएको छ। अब प्रश्न उठ्छ, यो आन्दोलन के र कसका लागि? देशमा बढ्दै गरेको भ्रष्टाचार कसरी रोक्ने भन्ने दबाब र छलफलका लागि कोही होइन। कर्मचारी प्रशासन जनमुखी भएन, त्यसलाई कसरी जनमुखी बनाउने, जनताको सेवा सुविधा सहज बनाउने खबरदारीका लागि, यसका लागि पनि हुँदै होइन। अस्पतालमा कोही बिरामी भएर भर्ना हुन वा उपचार गर्न पुग्दा पहिले नै लाखौँ डिपोजिट गर्नुपर्ने कारणले विपन्नहरू उपचारको हकबाट वञ्चित भए, गरिब परिवारले उपचार खर्च गर्नबाट वञ्चित पाउने वातावरण कसरी बनाउने भन्नका लागि कसैले छलफल आन्दोलन भएको पाउनु भएको छ? पैसा नहुनेले बाँच्न नपाउने, गरिबले उच्च शिक्षा पढ्न पाउनुपर्छ भनेर आन्दोलन छलफलमा कहिल्यै नहुने त्यो देख्नु भएको छ। उद्योगीकरण, उत्पादन र रोजगारी बढाउन तथा विदेश जानेहरू रोक्न, बढेको अपराध रोक्न घटाउन कसरी भूमिका खेल्ने भन्ने विषयमा कसैले छलफल आन्दोलन नेताहरूले गरेको तपाईँले थाहा पाउनु भएको छ? छँदै छैन। भए पो थाहा पाउनु। अनि यी नेताहरू कसका लागि आन्दोलन गरिरहेका छन्, कसका लागि, केका लागि पद शक्ति आर्जन गर्नु परेको छ? आफै प्रश्न हुँदा पनि जनताको भिड किन? अब देश र जनताको चिन्ता गर्ने नेताहरू खोज्ने बेला आएको छ। 2075 साउन 10 गते कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भयो। अहिलेसम्म पनि यो विभत्स घटनामा संलग्न अभियुक्त पक्राउ परेनन्। देशमा वाम सरकार भएकै बेलामा हत्या, हिंसा, बलात्कारका घटना बढे। महँगीले जनताको चुलो निप्ने अवस्था आयो। तर सरकार नागरिकको पीडा र आवश्यकतामा कहिल्यै गम्भीर बनेन। माघ 21 गते बैतडीको दोकडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्याको विभत्स घटना भयो। अभियुक्तको खोजी र न्यायका लागि सडकमा विभिन्न अभियन्ताहरूको विरोध प्रदर्शन बाक्लो देखिँदा केही नेता बाहेकले पीडित परिवारको न्यायका लागि मुख खोलेनन्। तर ढिलै भए पनि प्रहरीले सफल अनुसन्धान गरेर हत्यामा संलग्न दिनेश भट्टलाई सार्वजनिक गरेको छ। पहिलो अपराधरहित समाज निर्माणमा सरकार र प्रहरी प्रशासनले भूमिका खेल्न सक्नुपर्छ। यति झुक्क्याएर छक्क्याएर केही घटना घटिहाले पनि अपराधीहरू भाग्न जोगिन नपाउन्। राजनीतिक स्वार्थका देश र जनतामाथि गद्दारी गर्ने नेताहरू सुध्रिउन्, जनताले शान्तिसँग बाँच्न पाउन्। हाम्रो खबरदारी यतिका लागि। भागरथी बलात्कार पछिको हत्या घटनाको अनुसन्धानमा जुटेको प्रहरी टोलीलाई हाम्रो तर्फबाट पनि सलाम। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी व्यवसायलाई निरन्तर शास्ति दिने देशको उत्तरी नाकाको समस्या र हाम्रो कूटनीतिक कमजोरीको बारेमा सामग्रीसहित व्यवसायीसँग मागिएको जवाब, खुल्ला मञ्च खुल्ला नहुँदा सडकमा हुने आन्दोलनले दिएको
शास्तिसँगै काठमाडौँ महानगरले खुल्ला मञ्चका संरचना हटाउन थालेको बारेको रिपोर्ट र अदालतको ठेक्कामा देखिएको बदनीयत बारेको फलोअप रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी तपाईँहरूको गुनासोलाई कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, प्रधानमन्त्री मन्त्री मात्रै होइन, उच्च पदस्थ सरकारी कर्मचारी र व्यवसायीको हक अधिकारका लागि भन्दै गठन भएको महासङ्घ सङ्घ चेम्बर अफ कमर्सले वर्षौँदेखि आत्मनिर्भर अर्थतन्त्रको खाँचो औँल्याएका छन्। निर्यात घटेर आयातमुखी बनेका हामी आत्मनिर्भर भन्दा पनि परजीवी जस्ता बन्दै गर्दा भन्सार तथा नाकामा समेत शास्ति नै शास्ति छन्। भारततर्फका नाकाको आयात निर्यातमा खासै अवरोध नदेखिए पनि वर्षौँदेखि चीनका तातोपानी र रसुवागढी नाका भने बन्द जस्तै छन्। केही दिन खुल्ने र अधिकांश समय बन्द हुने उत्तरी नाकाले व्यवसायलाई दिएको शास्ति हाम्रो कमजोरी कूटनीतिक उपस्थितिबारे तयार पारेको यो रिपोर्ट अब हेरौँ। नेपालको अधिकांश व्यापारिक कारोबार छिमेकी राष्ट्र भारत र चीनबाट हुने गरेको छ। भौगोलिक सहजताका कारण भारतसँगका सीमा नाकाबाट निरन्तर आयात निर्यात हुँदै आए पनि चीनसँगको कारोबार भने खासै हुन सकेको छैन। नेपाल र चीनबीच 1414 किलोमिटर लामो सीमा रेखामा अहिले 6वटा नाका सञ्चालनमा रहे पनि दुई देशबीचको द्विपक्षीय व्यापार भने 2वटा नाकाबाट मात्रै हुने गरेको छ। रसुवागढी र तातोपानी नाकाको स्तर उन्नतिसहित थप 4 नाका हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खासभाको किमाङथाङका र ताप्लेजुङको ओलाङचुगोला सञ्चालनमा ल्याएर दुई देशबीचको व्यापारलाई विस्तार गर्ने भनिएको पनि वर्षौँ बितेको छ। आफ्नो पहिलो नेपाल भ्रमणका क्रममा एक सन्देश जारी गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले हिमालय वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जाल निर्माणमा जोड दिएका थिए। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणसँगै नेपालमा उत्तरतर्फको ढोका थप उग्रिने विश्वास सरकारी स्तरबाटै व्यक्त भएको थियो। तर अहिलेसम्म कुनै ठोस उपलब्धि नेपालका लागि मिल्न सकेको छैन। बरु बारम्बार अवरुद्ध हुने चिनिया नाकाभन्दा भारतीय नाकाको आयात निर्यातले नेपालीको दैनिकीलाई सहजता तुल्याउँदै आएको छ। अझ चीनको वुहान हुँदै विश्वमा फैलिएको कोरोना महामारीपछि त चीनबाट नेपाल र नेपालीले सहयोगभन्दा शास्ति र झमेला बढी बेहोर्नु परिरहेको छ। भारतले कोरोना महामारीमा समेत नाकाको आयात सुचारू राखेर सहयोग गरेको छ भने कोरोना विरुद्धको 10 लाख डोज खोप निशुल्क उपलब्ध गराएर छिमेकीको दुःखमा साथ दिने उदारता देखाएको छ। चीनको तर्फबाट घोषणा भएको कोरोना विरुद्धको खोप कहिले नेपाल आउने अझै अनिश्चित नै छ। चीनसँग भएको व्यापार तथा पारवाहन सम्झौता अनुसार जनवरी 1, 2020 देखि चीनले नेपाललाई तेस्रो देशबाट सामान ल्याउन पाउने गरी आफ्ना बन्दरगाहहरू प्रयोगका लागि खुला गरेको बारे सूचित गराएको थियो। तर हालसम्म अन्य देशबाट आयात गरिने सामानहरू चिनिया बन्दरगाह र बाटो प्रयोग गरेर आउन सक्ने अवस्थाको सृजना नै हुन सकेको छैन। चिनिया बन्दरगाह प्रयोग गर्दा 21 दिनभित्रै सामान नेपाल आइपुग्ने, ढुवानी खर्च घट्ने भनिए पनि उल्टै तातोपानी र रसुवागढी नाका समेत बन्द हुँदा करिब 1 महिना लगाएर भारतबाट सरसामान आयात गर्न नेपाली व्यवसायीहरू बाध्य हुँदै आएका छन्। 2072 सालको भूकम्पले तातोपानी नाकाका पूर्वाधार काम नलाग्ने बनाइदिएपछि विकल्पका रूपमा प्रयोग गरिएको रसुवागढी नाका समेत विगत लामो समयदेखि ठप्प छ। यी दुवै नाकाको झमेला र शास्तिले चीनसँगको व्यापारमा जोडिएका नेपालका व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। आखिर पछिल्लो 1 वर्षमा व्यवसायीले चीनसँगका उत्तरी नाकाबाट के कस्तो शास्ति बेहोर्नु परिरहेको छ त? अहिले संसारमै उत्तरी चीनबाट उत्पादित वस्तुहरू संसारले नै बजार पाइरहेको अवस्था नेपालमा पनि धेरै नेपालीहरूले अफोर्ड गर्न सक्ने सामान भनेको त्यही ठाउँबाटै आउने हो र अधिकांशले त्यहाँबाट सामान ल्याउँछन्। त्यही पनि हामी अलिक साना व्यवसायले धेरैजना मिलेर सामान ल्याएर वर्षौँसम्म त्यो सामान चाहिँ बाटोमै रहिरहँदा एक त व्यवसायले नोक्सान भयो, सिजनमा बेच्नुपर्ने सामानहरू अनसिजनमा आइदिने होइन, अब टाइममा नआउने, त्यसले गर्दाखेरि एक त सानो लगानी डुब्ने कुरा एउटा छ। अर्को कुरो बजारमा
त्यो जुन समस्याहरू जुन आपूर्ति गर्नुपर्ने जुन हिसाबले हामीले के अरे अर्डरहरू लिएको हुन्छौँ त्यो प्राप्त गरेर त्यसको पछाडिको मुख्य कारण हामी साना उद्योगी व्यवसायीले प्रेसर सरकारलाई गरेछौँ। तर यो चाहिँ सरकारी नीतिबाट सरकार कूटनीतिकबाटै यो समस्याको समाधान गर्नुपर्ने भएकोले वास्तवमा सरकार यसप्रति देख्दाखेरि गम्भीर भएको महसुस गरे पनि वास्तवमा जुन हिसाबले चाहिँ नाका खोल्नको लागि ती वस्तुहरूलाई समयमै ठाउँमा पुर्याउनु पर्ने कुरामा सरकार चुकेकै हो। यसमा मुख्य कुरा त राजनीतिक दलको कुराहरू छ, सरकारको कुरा छ र हामी उद्योग व्यवसायीले त यसलाई छिटोभन्दा छिटो चाहिँ ल्याइदिनु पर्यो भनेका छौँ। किनभने हाम्रो व्यापार बढी त चीनसँग हामीले आयात गर्ने त्यहीँबाट बढी हो, हाम्रो निर्यातभन्दा आयात बढी भएकोले गर्दा हाम्रो वस्तुहरू बिग्रिने समयमा त्यो नआइपुग्दाखेरि हामीले समयमा सिजनको जस्तै जाडोको लुगा मगाउँछौँ गर्मी महिना आउँछ, गर्मीको सामान मगायो जाडोमा आउँछ, त्यसले गर्दा व्यापारहरू सहज तरिका गर्न सकेका छैनौँ। दुवै नाका ठप्प हुँदा नेपाली व्यवसायीले खरिद गरेका अर्बौं मूल्य बराबरका सरसामान छिमेकी मुलुक चीनकै सडकमा अलपत्र परेका छन्। कोरोना महामारीकै बीच चीनले अन्य देशसँग व्यापार सहजीकरणमा ध्यान दिएर व्यापार विस्तार गरिरहे पनि नेपालतर्फको नाका सहज बनाउनेतर्फ भने दुवै देशबीच उच्च स्तरमा सहमति जुट्न सकेको छैन। सरकारको कूटनीतिक उपस्थिति समेत कमजोर देखिँदा चीनसँगको व्यापारमा जोडिएका व्यवसायीहरू कहिले नाका खुल्ला कहिले रोकिएको सामान आउला भनेर दिन गन्दै निराशामा बसिरहेका छन्। हजारौं कन्टेनर सामान चीनतर्फ रोकेका व्यवसायीहरूलाई पहल भइरहेको छ, छिट्टै खुल्छ भन्ने आश्वासन बाहेक सरकारको तर्फबाट ठोस पहल हुन सकेको छैन। हामीले ट्याक्स समयमा तिर्नुपर्ने, समयमा त्यो सरकारले तोकेका मापदण्डहरू पुरा गर्नुपर्ने, तर हाम्रो समस्या त्यो व्यापार सामान ल्याएर बेचे पो हामीले समयमा बुझाउने हो त। हामी व्यापार चाहिँ गर्न नपाउने, हाम्रो वस्तु बिग्रेर बस्नुपर्ने, सिजनमा सामानहरू बेच्न नपाइने, तर ट्याक्स चाहिँ अन द टाइम बुझाउनु पर्ने, सरकारले तोकेका मापदण्ड चाहिँ टाइममै पुरा गर्नुपर्ने, यो नमिल्दो कुरालाई सरकारले गम्भीर भएर लाग्नैपर्छ। कोभिडको कारण नाकाबन्दीको कारण हामी अप्ठ्यारो परिएको बेला अब चाहिँ चाँडोभन्दा चाँडो नाकाहरूलाई सुचारू गर्ने, कहाँ अप्ठ्यारो छ, कुन नाका सहज गर्न सकिन्छ, एकैचोटि सबै होइन, जहाँ जहाँ सम्भावना छ त्यो चिजमा चाहिँ एकदम लागेर सरकारले गर्नुपर्छ र हामी उद्योगी व्यापारी त लागेका छौँ, हामी त्यो लाग्छौँ पनि। केही समय चिनिया पक्षले दैनिक 4 कन्टेनर सामान केरुङबाट मेतेरी पुलसम्म ल्याइदिने र ती सामान नेपालीले त्यहाँबाट उठाउने गरी सहमति भए पनि त्यही आयात पनि निरन्तर हुन सकेको छैन। यसरी सामान नेपाल ल्याउँदा अहिले रोकेका कन्टेनर नेपाल भित्रिन नै वर्ष दिन लाग्ने भन्दै व्यवसायीले प्रभावकारी पहलका लागि सरकारी अड्डा धाउने क्रम बढिरहेको छ। बारम्बारको अवरोध र सीमामा हजारौं कन्टेनर थन्किएसँगै समस्या समाधानका लागि विभिन्न तहमा प्रयास भएको र लासा स्थित नेपाली वाणिज्य दूतावासलाई सक्रिय बनाइएको भनिए पनि अनुभूति गर्ने गरी नेपालको कूटनीतिक पहल देखिएको छैन। व्यापारिक कारोबार रोकिँदा नाकासँग आबद्ध 5000 भन्दा बढी मजदुरको रोजीरोटी गुमेको छ र कन्टेनरहरू अलपत्र पर्दा होलसेल तथा खुद्रा व्यापारीहरूको लगानी डुबेको बारे सरकार गम्भीर बन्नुपर्छ। चीनले अघोषित नाकाबन्दी गरेको चर्चा चल्दै गर्दा भारततर्फको आयात निर्यातमा भने अहिले खासै समस्या छैन। कतिपयले भने सरकार चीनभन्दा भारतसँग उधार देखिँदाको प्रतिक्रियाका रूपमा समेत नाकामा अवरोध झेल्नु परेको बताउँदै आएका छन्। एक त सीमित नाका, त्यसमाथि पनि निरन्तर बन्द, यसले व्यवसायीसँगै देशको राजस्वमा समेत ठुलो असर पारेको छ। आखिर उत्तरी नाकाबाट बेहोर्नु परेका समस्या के छन्, किन दीर्घकालीन समाधान खोज्न सकिएन भन्नेबारे हामीले व्यवसायीसँग जवाब मागेका छौँ। हेरौँ अबका क्रममा उनीहरूको यो जवाब। एक वर्ष जति भयो हामी यो समस्या झेलेको, 1 वर्ष नै भयो। यो हाम्रो यो समस्याले गर्दाखेरि कतिजना व्यवसायी चाइनाबाट व्यवसाय गर्ने व्यवसायीहरू विस्थापितै भइसके। उहाँहरू चाहिँ अब भनौँ न आफ्नो व्यवसाय छोडेर अन्य व्यवसायमा आयात गर्ने व्यवसायहरू छोडेर अन्य व्यवसायमा लागिसकेका छन्। अब एकजना व्यवसायीले त आत्महत्या सुद्धा गरिसक्नुभयो यो चाइनामा सामान रोकेको। उहाँहरूले अघोषित रूपमा नेपालको व्यवसायीहरूलाई चाहिँ सामान चाहिँ किन्न दिने, तर अघोषित रूपमा चाहिँ सामान चाहिँ भित्राउन नदिने नेपालमा, त्यस्तो ठुलो समस्या बनाए। अब त्यो गर्दा अहिले 1 वर्ष भयो। अब उहाँहरूको चाहिँ आजको दिनमा उहाँहरूको चाहिँ चाइनामा अहिले चाहिँ लोसार चलिरहेछ, बिदा छ। अब 15-20 दिन उहाँहरूको बन्द छ। त्यसले गर्दा हामीहरूलाई त धेरै ठुलो असर परेको छ। अब हामीहरू त अब यो चाइनाको नाका यो जुन बाटोबाट आउने
जोडिएको नाकाबाट अब त हामी सामान ल्याउँदैनौँ हामी भनिसकेका छौँ। हामी बरु बाई सिप लिएर आउँछौँ, जहाजबाट लिएर आउँछौँ। र बढी चाहिँ मिल्छ भने हामी चाहिँ अब अन्य देशबाट लिएर आउँछौँ, चाइनाबाट अब सकभर कम काम गर्छौँ भन्ने सोचमा छौँ। किनभने यो चाइनिजहरूले चाहिँ हामीलाई के गर्यो भने सामान किन्न दियो, लिएर आएर चाहिँ थुपारिदियो हाम्रो चाहिँ बोर्डरमा। अब पहिला त 1500 जति ट्रकहरू रोकिया थियो। दिनको 50वटा ट्रक भन्सार हुने ठाउँमा जम्मा जम्मी 2टा कि 3टा गाडी भन्सार हुन्थ्यो अस्तिसम्म। अहिले त बन्दै छ, अहिले त उहाँहरूको पनि सिजन बन्द छ। तर धेरै ठुलो मर्का भएको कारणले हाम्रो चाहिँ कतिजना विस्थापित भएर गए। अब पुनः यसमा चाहिँ यो रोकिरहेछ, यो वर्षौँ पहिला पनि हुन्थ्यो, कहिले मर्मतका नाममा कहिले के नाममा चाडपर्वका नाममा रोकिन्छ। तर यहाँले पहल गर्नुहुन्छ, भन्सार विभाग सरकारका निकायलाई गरेर लौ न गाह्रो साह्रो पऱ्यो समान समयमा आएन भन्सारमा रोकियो पनि भन्नुहुन्छ। पहल गर्नुभएको छ, तर चासो दिए जस्तो मात्रै गर्छन् ती सरकारका निकायले, तर प्रभावकारी रूपमा समस्या समाधान गर्न केन्द्रित नभए हुन् कि जस्तो देखियो। के हो, तपाईँहरूको दबाब नपुग्या वा सरकारको कूटनीतिक पहल चाहिँ प्रभावकारी नभयो? हामी व्यक्तिगत तौरबाट पनि हामीले चाहिँ लासादेखि लिएर हाम्रो काउन्सिलर, लासामा काउन्सिलर हुनुहुन्छ, लासाको काउन्सिलरलाई हामी कुरा गर्छौँ। हामीले चाहिँ एम्बेसी मार्फत हाम्रो चाहिँ चिनिया दूतावासमा हामी आफ्नो सङ्घ नेपाल चेम्बर अफ कमर्सबाट हामीले चिठी व्यक्तिगत पत्रचार गरिरहेछौँ। चेम्बरबाट हामीले परराष्ट्र मन्त्रालयलाई खबर गरेका छौँ, सबैलाई खबर त गरेका छौँ। तर यो चाइनिजहरूको चाहिँ के छ भने देखेको उनीहरूको चाहिँ यो हामी बिजनेसमा उनीहरूको लागि त्यो नङको अम्ला बराबर पनि छैनौँ। उनीहरूको लागि हामी त उनीहरूको सानो एउटा चाहिँ ग्राहक मात्रै हौँ। संसारको धेरै अरू ठाउँ छ, उनीहरूले हाम्रो रणनीतिक हिसाबले मात्रै उनीहरूले हाम्रो देशलाई अलिक रुचाएको छ। राजनीतिक हिसाबले व्यावसायिक हिसाबले चाहिँ त्यति उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरेको छैन जस्तो लाग्दछ हामीलाई। हाम्रो किनभने धेरैवटा आइटम नेपालबाट एक्सपोर्ट हुने आइटमहरू पनि धेरै समस्या छ, चाइना जानु सकेका छैन, धेरै प्रयास भइरहेछ। अब लिस्ट डेभलपमेन्ट कन्ट्री भनेर एलडिसी कन्ट्री भयो हामीलाई ल्याएको छ, त्यसको 800वटा आइटम छ, त्यसमा हामीले 50वटा आइटम चाहिँ तपाईँलाई हामी एक्सपोर्ट गर्छौँ भन्दा पनि उहाँहरूको चाहिँ एक्सपोर्टमा उहाँहरूले हाम्रो चाहिँ ठुलो ग्याप छ। एक्सपोर्ट र इम्पोर्ट बढी छ, एक्सपोर्ट कम छ। हो त्यो ग्याप पनि हामी कम गर्नु खोज्छौँ। ल हामी तपाईँहरूले के सुविधा दिनुहुन्छ, अब त्यो भाषाको कारणले हुन्छ, कति उहाँको चाहिँ रुल्स एन्ड रेगुलेसन थाहा नभएर इम्पोर्टमा एक्सपोर्टमा त्यसमा पनि ठुलो समस्या भयो। यो भन्सारको समस्या तपाईँहरूको सामान अड्किने, समयमा नखुल्ने, आयातमा हुने समस्यामा चाहिँ जस्तै सरकारको पहल, कूटनीतिक पहल चाहिँ प्रभावकारी देखिएन जस्तो छ नि, के हो? हामीले भने चाहिँ खबर सबैलाई पढाएको छौँ, परराष्ट्र मन्त्रालयमा गर्छौँ, वाणिज्यमा पनि हामीले खबर गरिरहेछौँ, सबैलाई भन्छौँ। अब उहाँहरूले हामी जति सबै कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ सोध्नुहुन्छ, ठिक छ हामीले कुरा गरिरहेछौँ र भइरहेछ, पहल भइरहेछ भन्नुहुन्छ। तर त्यसको अब के हो, बेजिङले नभने हो कि हाम्रो चाइनिज एम्बेसीले राम्रोसँग कुरा नगरे हो कि अब पहल उहाँहरूको नपुग्या हुनुपर्छ। हामी त हाम्रो सरकारी निकायमा हाम्रो संस्थाहरू मार्फत हामीले विभिन्न चाहिँ माध्यमबाट हामीले कुरा गरिरहेछौँ, तर उहाँहरूकै पहल नपुग्या जस्तो लाग्छ। जस्तै यो आयातमा चाहिँ सस्तो छ चिनिया सामान, नेपालीहरूले किन्न पनि सक्छन्, प्रयोग गर्न पनि सक्छन्, व्यवसायीलाई पनि त्यो सामान ल्याएर व्यवसाय गर्दा चाहिँ अलिकति लाभ हुन्छ भनिएको थियो। कहाँनिर कसका कारणले चाहिँ हामी समस्यामा पऱ्यौँ अहिले? होइन, यो अलिकति चाहिँ सामान सस्तो छ, चाइनिज सामान सस्तो छ, भेराइटी छ, त्यहाँ हाम्रो निम्न वर्गको मान्छेले पनि त्यसको उपभोग गर्न सक्दछ, त्यस्तो सामानहरू हाम्रो आउँछ। अब आउनेमा त सिस्टममा फरक पऱ्यो। अब त्यहाँ आयात निर्यात नाकामा चाहिँ धेरै अस्ति क्वारेन्टाइन लगाइदियो, उहाँहरूले चाहिँ दिनको चाहिँ 10वटा ट्रकभन्दा छोड्दै नछोड्ने माथि चाइना केरुङबाट। त्यो गरेपछि भन्सार आउँदै अब 2 दिन लाग्ने, 2 दिन आएपछि दिनको 3टा 4वटा ट्रकभन्दा भन्सारै नहुने। योभन्दा पहिला दिनको 50वटा ट्रक भन्सार हुने बेलामा अहिले चाहिँ कोभिडको अगाडिदेखि अब तपाईँको यिनीहरूको नाकाबन्दीले, यिनीहरूको जुन अघोषित नाकाबन्दी जुन गर्यो यिनीहरूले, त्यहाँदेखि त दिनको त तपाईँको 5-6वटा ट्रकभन्दा भन्सार भएन। अनि कहिले चाहिँ केरुङ बन्द गरिदिने, कहिले तातोपानी बन्द गरिदिने, कहिले मर्मतको नाममा बन्द गरिदिने, कहिले चाहिँ तपाईँहरूकोमा चाहिँ कोभिडको मान्छे देखियो भनेर चाहिँ बन्द गरिदिने। त्यसले गर्दाखेरि यिनीहरूले धेरै डिस्टर्बेन्स क्रिएट गर्यो। त्यसमा हाम्रो व्यवसायको जुन व्यापारिक सर्कल हुन्छ नि, एकचोटि सामान हाल्यो फेरि चाइना गयो, चाइना गएर फेरि आयो, फेरि चाइना गयो भन्ने हुन्छ नि, सर्कल हुन्छ, त्यो सर्कलले ब्रेक गरिदियो। त्यो सामान अड्केपछि त अनि कहाँबाट चाहिँ म फेरि जान सक्छु, मेरो त सम्पूर्ण पुँजी त्यहीँ अड्किन्छ। अनि भोलि त्यसको ब्याज हुन्छ। अब 9 महिनासम्म मेरो सामान केरुङमा अड्क्यो भने कहाँबाट व्यापार गर्ने?
सामान रोकिन्छ, लामो समयसम्म हाम्रो कन्टेनर कतिपय सामान बिग्रेको अवस्थामा विगतका एउटा उदाहरणहरू छन्। किन यो समस्या भइरहेछ? यो देशको उत्तरी नाका व्यवस्थित नहुनुमा व्यवसायीले त्यो नाकाबाट बढी लाभ लिन सक्ने, त्यहाँबाट उपभोक्ताले चाहिँ एफोर्ड गर्न सक्ने सामान आउन सक्ने ठाउँमा किन यो व्यवस्थित गर्न सकिन? के समस्या बेहोर्नु परिरहेछ यहाँले? धन्यवाद। तपाईँको जुन प्रश्न छ यसमा त्यही प्रश्नमै म प्रश्न गर्न चाहन्छु, किन यस्तो भइरहेको होला? मलाई लाग्छ चाइनाको विशेष गरेर पूर्वको ओलाङचुङ खोलादेखि पश्चिमको दार्चुलासम्मको नाका जुन अहिले सञ्चालन हुन सक्ने अवस्था छ र त्यसमा सबभन्दा पुरानो नाका सिन्धुपाल्चोकको तातोपानी नाका र त्यसभन्दा पछाडि सञ्चालनमा आएको र अन्तर्राष्ट्रिय नाकाको रूप नामाकरण गरिएको भन्छु म यसलाई, एउटा रूप मात्रै हो। गतिविधि केही पनि अन्तर्राष्ट्रिय नाकाको जस्तो भइरहेको छैन, जुन हाम्रो रसुवागढी नाका। यो दुईटा विशेष गरेर सिन्धुपाल्चोकको तातोपानी नाका भूकम्पले क्षतविक्षेप भइसके पछाडि रसुवाको नाका सञ्चालनमा ल्याउने प्रयास हामी व्यवसायी लगायत राज्य सरकार मिलेर पनि गर्न लागेको हो। तर हामीलाई के लाग्यो भने अहिले जुन पछिल्लो समयमा आएर हाम्रो नेपालमा नेपाली व्यवसायी साथीहरूले चाइनाबाट जुन सामानहरू आयात गर्ने क्रममा जुन सामानहरू हामीले चाइनाबाट हालिसके पछाडि यो वा त्यो ढङ्गले, यो वा त्यो बाहनामा हाम्रो सिन्धुपाल्चोकको तातोपानी नाका र रसुवाको केरुङ नाका चाहिँ बन्द भयो। हाम्रो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको पहल धेरैचोटि परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालयसँग अनुन्यासित धेरै तह रूपमा हाम्रो बसेर छलफल र यो विषयमा किन यो नाका बन्द भयो भन्ने विषयमा हामीले धेरै पहल गऱ्यौँ र डेलिगेसनहरू गयौँ। हामीलाई के लाग्यो भने यो नाका आज खुल्छ भोलि खोल्छ भन्ने आश्वासन मात्रै पाइरह्यौँ हामीले। हाम्रा व्यापारीहरूले हालेका चाइनामा हालिएका सामानहरू आज आउँछ भोलि आउँछ भन्दै अहिले तपाईँले भन्नुभएको जस्तै कन्टेनरै कुहिने अवस्थामा अहिले पनि तपाईँले जानुभयो भने देख्नुहुन्छ होला। त्यो कन्टेनरको सामान त कुहियो नै होला, कन्टेनरै कुहिन सक्ने अवस्थामा अहिले हामीले देख्न सक्छौँ। त्यो भएको हुनाले यो हाम्रो चाहिँ नेपालतर्फबाट जुन गर्नुपर्ने पहल कदमी जुन राज्यले हाम्रो व्यवसायीलाई, हाम्रो नेपाली व्यवसायलाई बचाउनु पर्ने जुन एउटा दायित्व छ, त्योबाट पनि उहाँहरू अलिकति कता चाहिँ अलिकति विश्राम लिएको हो कि अथवा चाहिँ होइन चाइनासँग व्यापार गर्ने व्यापारी साथीहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण नगर्दा नि हुन्छ भन्ने टाइपबाट चाहिँ उहाँहरूको सोचाइमा चाहिँ राज गरेको हो कि अब चाइना सरकारलाई उहाँहरूले चाहिँ प्रोसेसिङमा छ भन्नुहुन्छ, यो नाका खुल्छ भन्नुहुन्छ। तथापि के हो भने हामीले त्यो नाका सञ्चालन गर्नको लागि धेरै कुराहरू गर्दासम्म पनि नाका सञ्चालनमा ल्याउन सकेन। अहिले व्यवसायी मार्कामा छन्, सामान समयमा आउँदैन, कन्टेनरै सर्ने अवस्था छ। पहल पनि गर्नुभएको छ सरकारमा त, तर कूटनीतिक पहल, सरकारको प्रभावकारिता, यहाँहरूको चासोमा चाहिँ सहयोग गर्ने खालको देखिएन। के हो? फिटिकै देखिएन। यो त अहिले तपाईँहरूले पनि देखिरहनु भएकै कुरा हो। नत्र अहिले पनि नाका बन्द छ। यो नाका किन बन्द हुन्छ? अन्तर्राष्ट्रिय नाका भनेको के हो? अन्तर्राष्ट्रिय नाका हुनुको मापदण्डहरू के हुन्? यो चाहिँदा आवश्यक पर्दा खुल्ने, आवश्यक नपर्दा बन्द हुने अथवा बहानाबाजी गरेर यो वा त्यो ढङ्गले बन्द गर्नुपर्ने त्यस्तो नाका त अन्तर्राष्ट्रिय नाका होइन होला। त्यो त एउटा चाहिँ त्यसको पनि एउटा अन्तर्राष्ट्रिय नाका भनेर त त्यसको पनि एउटा मापदण्ड होला। अब यो हामीले जुन नाका खोल्नुपर्छ भनेर चाहिँ जाँदाखेरि खोलिँदैन भन्ने होइन, राज्यतर्फले खोल्दैन भन्नुहुन्न। उहाँहरूले के भन्नुहुन्छ, हाम्रो कूटनीतिक पहल जारी भइरहेछ, चाइनासँग द्विपक्षीयको कुरा हो, द्विपक्षीयको कुरामा हामीले कुरा राखेका छौँ। हामीले राखेपछि पछाडि आज खुल्छ भोलि खुल्छ, उहाँहरूको चाहिँ चिठी आउन बाँकी छ, यस्तै कुराहरू मात्रै हो। तर नाका चाहिँ खुल्दैन र हाम्रो व्यवसायीहरू लगभग टाट पल्टिन लागेको अवस्थामा जो चाइनासँग व्यापार गरिरहनु भएको साथीहरू चाहिँ अब लगभग यस्तै रहिरह्यो भने अब 6 महिना वर्ष दिनमा हामीले महाबौद्धमा धेरै व्यवसायीहरू देख्न पाउने अवस्थामा छैन। त्यो चाहिँ एकदमै ठेट कुरा हो। त्यो राज्यले जुन एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, हामी व्यवसायीहरूलाई चाहिँ जुन एउटा चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्ने हो राज्यले, त्यो गरिरहेको अवस्था छैन जुन चाइनासँग व्यापार गर्ने व्यवसायीहरूको लागि। के हो त्यो सीमाको समस्या? एकतर्फी त नहोला, सरकारको कूटनीतिक पहलले खुलाउनु पर्ने, दीर्घकालीन समाधान खोज्नुपर्ने, आश्वासन दिने
अनि न भन्सारले यसमा सरोकार लिने न सरकारको निकायबाट कूटनीतिक पहल हुन्छ, वार्ता हुन्छ, संवाद हुन्छ, पहल गरिरहेको छु भनेर चुप्पो लागेर बस्छन् कि क्या हाम्रो प्रशासकहरू, मन्त्रीहरू? के पाउनु भएको छ? अब यो त हेर्नुहोस्, म धेरैचोटि म आफू पनि संलग्न रहेर परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय त म आफू पनि, हाम्रो साथीहरू, अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष लगायत धेरै साथीहरू हामी बारम्बार बिहान उठ्ने बित्तिकै कहिले पुल्चोक पुगेका छौँ, कहिले चाहिँ तपाईँको सिंहदरबार पुगेका छौँ। गयो, भेट हुन्छ, हामीले एउटा ज्ञापन पत्र लिएर जान्छौँ, ज्ञापन पत्र लगेर उहाँहरूलाई दिन्छौँ, पढेर सुनाउँछौँ। मन्त्रीज्यू, सचिवज्यूले त्यो ज्ञापन पत्र बुझ्नुहुन्छ र चाहिँ यो तपाईँहरूलाई हामी एउटा के आश्वस्त गर्न चाहन्छौँ, छिटोभन्दा छिटो नाका खोल्छ भन्नुहुन्छ उहाँहरू। अब हामीलाई अहिले रुनु कि हाँस्नुको अवस्थामा चाहिँ पुर्याइसक्यो। हेर्नु, स्वाभाविक रूपमा के छ भने अहिले तपाईँको योभन्दा 1 वर्ष अगाडि हालेको सामान अहिलेसम्म पनि आइसकेको अवस्था छैन। अब भन्नुहोस्, तपाईँको 1 वर्षसम्म व्यापारीको पुँजी जाम हुँदाखेरि, फ्रिज हुँदाखेरि तपाईँको व्यापारीको हालत के हुन्छ होला? व्यापारी सकिने अब त भने मैले अघि नै पनि भने 6 महिना वर्ष दिन पछाडि धेरै व्यापारीहरू पलायन हुने अवस्थामा छ, जुन चाइनाको व्यापार गर्ने साथीहरू। आजसँगको नाकालाई व्यवस्थित गर्न, त्यहाँ जोडिएका व्यवसायलाई चाहिँ संरक्षण गर्न सरकार गम्भीर छैन, गम्भीर देखिएन। हाम्रो नजरमा गम्भीर देखिएन। यदि गम्भीर देखिएको थियो र गम्भीर सरकार थियो भने आज नाका खुलिसक्थ्यो। तर राज्यले के, राज्य तहबाट चाहिँ मेरो व्यक्तिगत रूपमा पनि चाइनाको राजदूत जो अहिले महेन्द्र पाण्डे हुनुहुन्छ, उहाँसँग मेरो व्यक्तिगत रूपमा पनि धेरैचोटि उहाँसँग चाहिँ मेरो कोअर्डिनेसन भयो र यता वाणिज्य मन्त्रालयको सचिवज्यूसँग पनि मेरो व्यक्तिगत रूपमा पनि धेरैचोटि चाहिँ उहाँसँग बसेर टेलिफोनमा र सँगै चिया कफी खाँदाखेरि पनि भेटघाट व्यक्तिगत रूपमा पनि म आफ्नो हिसाबले कुराकानी गर्दाखेरि मैले के पाएँ भने यो उहाँहरूले के भन्नुहुन्छ भने दुई पक्षको मामिला हो। यो कोभिड-19 को कारणले गर्दाखेरि पनि चिनिया पक्ष डराइरहेको छन् नाका खोल्नको लागि, आवतजावत गर्नको लागि चाहिँ चिनिया पक्ष डराएको कारणले गर्दाखेरि हो। अब यो छिटोभन्दा छिटो चाहिँ निराकरण हुन्छ भन्नु भएको 1 वर्षभन्दा माथि भइसक्यो। अहिलेसम्म अत्तो छैन। नाका खोल्ने, नाका सञ्चालनमा ल्याउने, व्यापारीहरूको चाहिँ सामानहरू नेपाल भित्राउने, अब चाहिँ दसैँमा हालिएको सामान भनेर हालेको अहिलेसम्म आइसकेको छैन। दसैँ अर्को आउन लागिसक्यो, सामान कुहिसक्यो होला। अब हामी हेर्न पनि जान पाउँदैनौँ त्यहाँ। फेरि नाका क्रस गरेर उता जान पाउने हाम्रो कुनै छैन, जान दिँदैन। हाम्रो सामान कुन अवस्थामा छ भने हामीले त्यहाँबाट हालिएको ट्रान्सपोर्टलाई सोध्नुपर्ने हुन्छ। ट्रान्सपोर्टले सामान सही छ भन्यो भने यस ठिकै रहेछ भन्नुपर्ने हुन्छ। तेरो सामान कुहिया छ भन्यो भने सन्तोकै मान्नुपर्ने अवस्था, यो अवस्था चाहिँ छ। र चाइनाको व्यापार विशेष गरेर अहिले चाहिँ एकदम निराशाजनक रूपमा चाहिँ छ। भन्सार तथा व्यापारिक नाकामा समस्या आउलान्, तर त्यसको दीर्घकालीन समाधानमा सरकारले कूटनीतिक पहल बढी महत्त्वपूर्ण हुन्छ। चिनिया नाकाहरूको थप विस्तार र भएका नाकाको शास्ति र झमेला हटाउन सरकारको पहल प्रभावकारी हुनुपर्छ। अब आजको अर्को विषय, खुल्ला मञ्च खुल्ला नहुँदा सडकमा नेताहरूको शक्ति प्रदर्शन र रमिता चल्यो। नागरिकको शास्तिबारे नेतालाई खासै मतलब नभए पनि काठमाडौँ महानगरपालिकाले भने खुल्ला मञ्च खुल्ला गरेर सडकमा हुने राजनीतिक कार्यक्रम सभा सम्मेलनलाई खुल्ला मञ्चमा सार्ने अभियान थालेको छ। खुल्ला मञ्च अतिक्रमण हुँदा सडक केन्द्रित बनेका राजनीतिक कार्यक्रमको असर र खुल्ला मञ्चलाई खुल्ला गर्न गरिएको पहलबारेको यो रिपोर्ट अब हेरौँ। सडकमा भइरहेको आन्दोलन र सभाका कारण सर्वसाधारणले शास्ति पाएको गुनासोपछि 2 साता अघि हामी काठमाडौँको रत्न पार्क स्थित देखिएको यो दृश्य हेरौँ। खुला मञ्च अहिले यो अवस्था हेर्दा, यो यहाँको दृश्य हेर्दा पार्किङ स्थल मात्रै व्यवस्थित भइदिएर यसको संरक्षण भएको भए यति चाहिँ भएछ भन्न हुन्थ्यो। तर डम्पिङ साइट, शौचालय प्रयोग गर्ने स्थान र एकदम अलपत्व, विभिन्न इतिहासको कालखण्डको साँचिरहेको यो स्थान यति बेला बिजोग अवस्थामा यहाँ गनाएर बसिन सक्नु छ र जताततै फोहोरै फोहोर
पार्किङ स्थलका रूपमा यो परिणत भएको छ। सायद यसैको असर अहिले हामी सडकमा देखिरहेका छौँ। विभिन्न राजनीतिक परिवर्तन यो मञ्चबाट परिवर्तनका लागि उद्घोष, परिवर्तनका लागि सभा सम्मेलन, आन्दोलन, घोषणा, प्रतिबद्धता यो मञ्चबाट भएका थिए र त्यतिखेर त्यति धेरै शास्ति आम नागरिकलाई थिएन। तर जब यो डम्पिङ र पार्किङ स्थलका रूपमा परिणत भयो, जुन आदि क्षेत्र बस पार्कका रूपमा परिणत भएको छ भने आदि क्षेत्रमा पार्किङ स्थल राखिएको छ। यो दृश्य देखाउँछु म तपाईँलाई र हेर्न सक्छौँ जताततै यो फोहोरै फोहोर, एकदमै शौचालयको रूपमा पनि यो परिणत भएको छ। खुल्ला मञ्चको दुरावस्था कार्यक्रम जनताको इजलासमा प्रसारण भएपछि काठमाडौँ महानगरपालिकाले बुधबार बिहान चालेको यो कदम पनि हेरौँ। एकातिर खुल्ला मञ्चको दुरावस्था र सडकमै आमसभा गर्ने राजनीतिक दलको ध्यान खुल्ला मञ्चलाई खाली गर्ने र कार्यक्रम गर्नेतर्फ कहिल्यै गएन, बरु सडक नै कब्जा गरी सधैँ आन्दोलन र सभा सडकको बीच भागमै गर्दै आए। त्यसले जनतालाई परेको शास्तिमा हामीले खबरदारी गरेका थियौँ। अन्ततः काठमाडौँको खुल्ला मञ्च अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काइएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले डोजर लगाएर टहराहरू भत्काएको छ भने त्यहाँ राखिएका सामानहरू पनि महानगरले हटाएको छ। खुल्ला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न आवश्यक निर्माण सामग्री राखिएका थिए। त्यस्तै दरबार हाई स्कुल निर्माणमा खटिएका चिनिया ठेकेदारले मजदुरहरू राख्न टहरा आवासका रूपमा प्रयोग गर्दै आएका थिए। यसबाहेक सवारी पार्किङका कारण पनि खुल्ला मञ्च साँघुरिएको थियो। खुल्ला मञ्च जोगाउँ अभियानका अभियन्ता एवं कङ्ग्रेस नेता भीमसेन दास प्रधानले खुल्ला मञ्चलाई पुरानै अवस्थामा ल्याउने प्रयासका लागि आफूहरूले सरकारवालाहरूको ध्यानाकर्षण गराएको दाबी गरे। खुल्ला मञ्चलाई राजनीतिक कार्यक्रम गर्ने थलो बनाउनु पर्ने र त्यसको मौलिकतालाई मास्टर नहुने उनको भनाइ छ। सडकमा ठुल्ठुलो आमसभा गर्न थालेपछि जनताले शासना भयो, जनताले दुःख भयो, बिरामीहरू अड्कियो, मान्छेको हिँड्ने अधिकार कुण्ठित भयो, होइन, आवतजातको अधिकार कुण्ठित भयो। अन्य सालमा हामीले अब फेरि खुला मञ्चलाई अब यही मौकामा खुला मञ्च खुला गर्नुपर्छ। राजनीतिक पार्टीले भाषण गर्ने ठाउँ चाहिँ सडक होइन, त्यो सडक भन्दा आवतजातको ठाउँ हो त्यहाँ, होइन, त्यो संविधानले दिएको प्रदत्त अधिकार हो, मान्छेको फ्रिडम मुभमेन्ट रोक्न पाइँदैन भन्ने हिसाबमा हामीले अब यही बेला विरोध गर्नुपर्छ राजनीतिक पार्टीले भनेर हामीले चाहिँ नि यो अब पहिले सुरुमा प्रचण्ड कम्युनिस्टको नेपाल समूहले यहाँ गरेको मन्दको बाटो रोकेर त्यसलाई काउन्टर सरकारले आफै नारायण व्यवहारमा गर्नु, होइन, त्यो बेला सबै काठमाडौँको ट्राफिक अस्तव्यस्त गयो र जनताले दुःख पायो, बिरामीहरू अर्को कोही ठाउँ अस्ति टाइमसम्म गयो, बिरामी बाटै मऱ्यो, होइन। अब त्यस्तो हुनु हुँदैन। यो चाहिँ खुला मञ्च राजनीतिक चाहिँ कार्यक्रम ठाउँ हो, यसलाई खुला गर्नुपर्छ। सरकारले त्यहाँ लगानी गर्नुभन्दा यो ठाउँमा लगानी चाँडै खुलिन्छ। खुल्ला मञ्चकै जमिनमा अहिले बस पार्क छ, जसले गर्दा अन्य संरचना तथा टहरा भत्काउँदैमा खुल्ला मञ्च पुरानै अवस्थामा फर्किन सक्दैन। त्यसैले बस पार्क पनि हटाउने योजना अघि सारिएको छ। अहिले भनेको हामी खुल्ला मञ्चलाई खुल्ला मञ्चकै रूपमा, अघि बिहान पनि मैले भनेको थिएँ, पहिला साबिकमा खुल्ला मञ्च कस्तो प्रयोजनमा थियो, त्यहाँ चाहिँ आम मान्छेहरू भेला जम्मा हुने हरेक देशमा हुन्छ यस्तो, त्यो हामीले दिनुपर्छ भन्ने कुरा हो। अब चुनावको निकटता हेरिराख्नु, 2-3 महिना बिचमा चुनाव हुँदैछ, पोलिटिकल एक्टिभिटीहरू यहाँ हुन थालेका छन्। विशेष गभर्मेन्टले तोकिदिएको खुल्ला रूपमा काम गर्न पाउने, बोल्न पाउने, आफ्नो कुरा प्रदर्शन गर्न पाउने स्थल भनेको चाहिँ खुल्ला मञ्च हो हाम्रो निमित्त। त्यसलाई हामी खुल्ला मञ्चकै रूपमा लानका निमित्त एकदम निसन्देह हामी काम गरिराखेका छौँ। पछिल्लो समय हरेक दिन जसो सडकमा हुने विरोध प्रदर्शन, र्याली, आमसभा लगायतले महानगर क्षेत्रका सडकहरू अस्त व्यस्त बन्ने गरेका छन्। त्यसैले पनि अब जतिसक्दो चाँडो खुल्ला मञ्चलाई पहिलोको जस्तै सभा गर्न मिल्ने ठाउँका रूपमा परिणत गर्ने महानगरको अठोट छ। होइन, अहिले चाहिँ वास्तवमा भन्ने हो भने अहिले जुन चाहिँ हामीले खुल्ला मञ्चको अभाव चाहिँ अहिले महसुस हामी सबैले गरिरहेछौँ र त्यो महानगरले पनि गरिरहेछ, जसको कारणले हामीले रोडमा गएर सभा जुलुस आमसभाहरू गर्नु परेको अवस्था हामीले देखेका छौँ। त्यसकारण चाहिँ जसको कारणले नागरिकहरूलाई धेरै समस्या परेको गुनासो पनि आएको छ।
किन बाटोमा सभाहरू गर्दाखेरि ट्राफिक जाम हुने र नागरिकहरूलाई चाहिँ समस्या पर्ने कुराहरू पनि व्यापक उठ्न थालेको कारणले पनि खुल्ला मञ्च अब त्यो तत्कालै यथाशीघ्र अगाडि निर्माण अगाडि बढाउनुपर्छ भन्ने कुरा महानगरले चाहिँ यो कुरा महानगरले अगाडि सारेको छ। खुल्ला मञ्च बन्द गर्नु नै नागरिकहरूको स्वतन्त्र अभिव्यक्ति बन्द गर्नु जस्तै हुने कतिपयको टिप्पणी छ। त्यसैले अब खुल्ला मञ्चको संरक्षण गर्नुको विकल्प नभएको सुझाव सर्वसाधारणले दिएका छन्। यो चाहिँ पहिले हटाउनु पर्थ्यो, अहिले हटाउनु हुँदैन थियो। किनभने यो भनेको एउटा इतिहास कालदेखि एउटा नेताहरूको कुनै पनि एउटा राज्यमा केही पर्यो भने एउटा भाषण गर्ने ठाउँ हो। यो एउटा जनतालाई केही पर्यो भने उभिने ठाउँ भएको हुनाले नै यो ठाउँको लागि चाहिँ यो पार्किङ गर्ने ठाउँ चाहिँ यो होइन, यो चाहिँ हटाउनै पर्थ्यो पहिले। होइन, यो बनाउनु चाहिँ अब चाहिँ धेरै राम्रो हो, तर यो पहिले नै बनाउनु पर्थ्यो। अलिक ढिला भएको अवस्था जस्तो भयो। धेरै ठुलो असर गराएको छ नि त। हेर्नुहोस् सडकमा त अब किनभने गाडीहरू सबै जाम बन्द हुन्छ। अब हामी जस्तै काम गरेर खाने मान्छे हामी कहाँबाट आउनुपर्छ। अब योभन्दा पहिले पनि यो यस्तो यो आमसभाहरूले चाहिँ हामीलाई कस्तो हो भने हामी काँडाघारीतिरबाट यता हामी सानो अब व्यापार सेपार गर्न आउने चाहिँ तिनकुनेमा ल्याएर झारिदिन्छ, त्यहाँबाट हिँड्दै आउनुपर्छ, बेलुका गाडी पाइँदैन। धेरै ठुलो समस्या खडा हुन्छ। विक्रम सम्वत 2036 सालमा जनमत संग्रह घोषणा भएपछि बीपी कोइरालाले पहिलो पटक खुल्ला मञ्चमा विशाल सभा आयोजना गरेका थिए। त्यसपछिका दिनमा खुल्ला मञ्चको प्रयोग र महत्त्व बढेको थियो। तर स्वार्थका लागि खुल्ला मञ्च अतिक्रमण हुन थालेको करिब 6 वर्ष भयो। खुल्ला मञ्च जोगाउनु पर्छ, कुनै बेला आवश्यकता पर्छ भन्ने महसुस कसैलाई भएन। तर अहिले राजनीतिक घटनाक्रमले फेरि खुल्ला मञ्चको आवश्यकता महसुस गराएको छ। तर अझै राजनीतिक दल हुन् या महानगर तत्कालका लागि तातिए पनि यसले कतिको प्रभावकारी काम गर्छ भन्ने नै ठुलो कुरा हो। सवारी साधन हिँड्ने सडकमा जुनसुकै राजनीतिक दल हुन्, आन्दोलन र सभा गर्ने परिपाटीको अन्त्य हुनुपर्छ। सरकार विरुद्धको प्रदर्शन हुन् या सरकारी पक्षले गर्ने सभा, सडक होइन, अब खुल्ला मञ्चमै हुनुपर्छ। ठुला ठुला राजनीतिक परिवर्तनको साँच्चै बनेको खुल्ला मञ्च खुल्ला हुनुपर्छ। सडक कब्जा गरेर जनतालाई शास्ति दिने नेताहरू जनताका समस्यामा गम्भीर बन्न नसकेपछि काठमाडौँ महानगरले अतिक्रमण हटाएर खुल्ला मञ्चको विगतकै स्वरूप कायम गर्न खोजेको भूमिका सकारात्मक छ। अब एकैछिन विश्रामपछि सर्वोच्च अदालतको ठेक्का प्रक्रियामा देखिएको बदनियत बारेको फलोअप रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कानुन र ऐनमा टेकेर फैसला गर्ने अर्थात् न्याय र अन्याय छुट्याउने निकाय हो सर्वोच्च अदालत। तर त्यही सर्वोच्च अदालतको ठेक्का प्रक्रियामै बदनियत देखिएको छ। सर्वोच्च अदालतमा 522 करोडको ठेक्का पार्न योजनाबद्ध तरिकाले ठेकेदारहरूले कतिसम्म प्रभाव पार्न सक्छन् भन्ने एउटा तथ्य हामीले उजागर गर्दै आएका छौँ। अदालतको ठेक्कामा देखिएको बदनियतका तथ्य समेटिएको यो फलोअप रिपोर्ट अब हेरौँ। सर्वोच्च अदालतको भवन निर्माण सम्बन्धी ठेक्का प्रक्रिया विवादित बनेको छ। सार्वजनिक खरिद ऐनको व्यवस्था गर्दै कानुन विपरीत प्रक्रिया अघि बढेको पाइएपछि सो ठेक्का प्रक्रिया विवादमा आएको हो। अन्तर्राष्ट्रिय कम्पनीलाई एकल प्रतिस्पर्धा गर्नबाट वञ्चित गराइएको ठेक्काको समयावधि कम भएको, संशोधनका लागि पर्याप्त समय नदिएको र खास ठेकेदार कम्पनी मात्रै योग्य हुने गरी ठेक्काको पूर्व योग्यता निर्धारण गरेको भन्दै निर्माण व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतले पुस 6 गते नयाँ भवन निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। सो भवन निर्माणका लागि 5 अर्ब 22 करोड रुपैयाँको लागत अनुमान गरिएको थियो। सार्वजनिक खरिद नियमावली दफा 31 र चले 1 अर्बसम्मको ठेक्कालाई स्वदेशी निर्माण कम्पनी मात्रै प्रतिस्पर्धा गराएर
गर्नुपर्ने व्यवस्था उल्लेख छ भने 1 देखि 5 अर्बसम्मको ठेक्काका लागि विदेशी कम्पनीले स्वदेशी कम्पनीसँग जोइन्ट भेन्चर गर्नुपर्ने व्यवस्था गरिएको छ। सो भन्दा बढीको ठेक्काका लागि भने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। 5 अर्ब 22 करोड लागत अनुमान गरिएको उक्त ठेक्काका लागि सिधै अन्तर्राष्ट्रिय बोलपत्रमा जानुपर्नेमा जोइन्ट भेन्चर भएका कम्पनीलाई मात्रै त्यसमा सहभागी हुन पाउने व्यवस्था गरियो। त्यस्तै अन्तर्राष्ट्रिय ठेक्काका लागि कम्तीमा 45 दिनको समय निर्धारण गरेर ठेक्का आह्वान गर्नुपर्ने सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको छ। तर यो ठेक्कामा राष्ट्रिय ठेक्का सरह 30 दिन मात्रै समयावधि दिइयो। यो कानुन विपरीत भएको सरकारवालाहरूले बताउँदै आएका छन्। त्यसो त ठेक्कामा कुनै संशोधन गर्नुपर्ने भएमा त्यस्तो संशोधन पछि कम्तीमा 7 दिनको समय दिनुपर्ने व्यवस्था छ। तर यो ठेक्का प्रक्रियामा संशोधन पछि 1 दिनको मात्रै समय दिइएको छ। यो पनि प्रचलन कानुनी व्यवस्था विपरीत भएको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। सर्वोच्च अदालतले टेन्डर प्रक्रियामा गरेका 3 वटा त्रुटि हेरौँ। पहिलो त्रुटि विदेशी निर्माण व्यवसायी सहभागी हुने एकल वा जोइन्ट भेन्चरमा 45 दिनको म्याद दिनुपर्ने व्यवस्था छ, तर सर्वोच्चको सूचनामा 30 दिने म्याद दिइयो। दोस्रो त्रुटि टेन्डर अनुसार आवेदन दिने अन्तिम मिति 7 माघको अघिल्लो दिन साँझ 8 बजे मात्र टेन्डरको रिपोर्ट दिइयो। ठेक्का संशोधन गरियो। नेपालको प्रचलित व्यवस्था अनुसार संशोधनका लागि 7 देखि 14 दिनको म्याद दिनुपर्ने व्यवस्था भए पनि त्यसको उल्लङ्घन गरियो। तेस्रो त्रुटि सार्वजनिक खरिदमा 5 अर्ब भन्दा बढीको ठेक्कामा विदेशी कम्पनी एकल प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ। नियमावली अनुसार 1 अर्बमा नेपाली कम्पनी मात्र प्रतिस्पर्धा गर्न पाउँछन् भने 1 अर्बदेखि 5 अर्ब विदेशी सहित अनिवार्य जोइन्ट भेन्चरमा जानुपर्छ। 5 अर्बभन्दा धेरै लागतका ठेक्कामा विदेशी कम्पनी एकल वा जेबीमा प्रतिस्पर्धा गर्न पाउँछन्। सर्वोच्चको टेन्डरमा जेबी हुनुपर्ने व्यवस्था गरेर नियमावली उल्लङ्घन गरेको व्यवसायीहरूको दाबी छ। 4 कम्पनी मात्रै योग्य। त्यसो त यो ठेक्कामा समय थप गर्न नेपाल निर्माण व्यवसायी महासङ्घले माघ 5 गते सर्वोच्च अदालत प्रशासनलाई लिखित रूपमै पत्र पठाएको थियो। तर सो माघको समेत सुनवाई नगरी ठेक्का आवेदन लिन बन्द गरियो। हालसम्म सो ठेक्काका लागि 4 वटा कम्पनीले मात्रै आवेदन दिएका छन्। आवेदन दिनेमा बिनापुरी, कालिका समानान्तर जेबी, हनुमान क्युब जेबी, सिम्प्लेक्स ओएसएस जेबी र सार्पुजी पुलुन्जी भ्याली भेजी रहेका छन्। 4 वटै कम्पनीले अन्तिम दिन आवेदन पेश गरेका थिए। माथिका त्रुटिले ठेक्का प्रक्रियामा विदेशी कम्पनीलाई रोकेर आफ्नै कम्पनीलाई ठेक्का पार्न समानान्तरका अच्युत खरेल सक्रिय भएका हुन्। बिनाकापुरी कालिका समानान्तर जेबीलाई ठेक्का दिलाउन सेटिङमा काम भइरहेको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। नाम चलेका 3 अन्य कम्पनीलाई उछिन्ने गरी सेटिङ मिलाइसकिएको बुझिएको छ। समानान्तरले मलेसियन कम्पनी बिनाकापुरीसँग संयुक्त रूपमा टेन्डर हालेको हो। बिनाकापुरीले कालिकासँग मिलेर नेपालमा काम गर्दै आएकोले ऊ समेत जोडिएको छ। कालिकाका सञ्चालक पूर्व मन्त्री विक्रम पाण्डे हुन्। सर्वोच्च अदालतको भवन निर्माणमा टेन्डर आह्वानमा समानान्तर जेबीका अलावा सिम्प्लेक्स, ओएसिस जेबी, सार्पुजी पुलुन्ज भ्याली र हनुमान क्युब जेबी पनि प्रतिस्पर्धामा छन्। 3 वटै कम्पनी भारतका हुन्। क्युबले भारतको आन्ध्र प्रदेशको विधानसभा भवन बनाइसकेको रेकर्ड छ। वार्षिक 10 अर्ब वार्षिक कारोबार रहेको सिम्प्लेक्सले भारतको उच्च अदालतको भवन बनाएको रेकर्ड छ। 35 वटा देशमा कार्यालय सञ्चालन गर्दै आएको सापुर्जीको वार्षिक 10 खर्बको कारोबार रहेको रेकर्ड छ। उसले उत्तराखण्डको उच्च अदालत, महाराष्ट्रको विधानसभाको भवन, कतारको मन्त्री परिषदको भवन र अदालत निर्माण गरिसकेको छ। विदेशी कम्पनीलाई प्रतिस्पर्धाबाट पछि पार्दै अच्युत खरेलले योजनाबद्ध तरिकाले आफ्नै कम्पनीलाई टेन्डर पार्ने चाँजोबाजो मिलाएको आरोप लागेको छ। पछिल्लो समय टेन्डरमा कमिसनको खेल र सेटिङहरू बढेको उदाहरण भक्तपुर जिल्ला अदालतको भवन निर्माणको टेन्डरलाई लिन सकिन्छ।
कोरोना भाइरसको महामारीपछि लकडाउन हुनु ठिक अघि 12 चैत 2076 खोलिएको टेन्डरमा एउटा यस्तो शर्त राखियो जसमा विदेशी कम्पनीको हकमा उक्त कम्पनीको डकुमेन्ट विदेशबाटै नोटरी गरी पुनः उक्त कागजातलाई नेपाल स्थित दूतावासबाट प्रमाणीकरण गरी पेश गर्नुपर्ने शर्त राखियो। महामारी र लकडाउनको बखत यो शर्त पुरा गर्न सकिने थिएन। प्रतिस्पर्धामा आएका 10 कम्पनी मध्ये 9वटालाई प्राविधिक मूल्याङ्कनबाटै फालियो। त्यसबेला समानान्तर जेबीलाई निर्माण गर्न दिने गरी टेन्डर पास भयो। यस्तै शैलीमा शर्त राखेर सर्वोच्चको भवन बनाउन टेन्डर आह्वान भएको छ। महामारीको बखत आवत जावतमा कठिनाइ हुने समयमा डकुमेन्ट सम्बन्धी शर्त राखेपछि कतिपय कम्पनीहरू प्रतिस्पर्धामा आउनै पाएनन्, जसका कारण अघोषित रूपमा टेन्डरमा सिन्डिकेट बनाउने गरी चलखेल भयो। न्याय र अत्याचारमा परेका सबैको आशा र भरोसाको केन्द्र रहेको सर्वोच्च अदालत जसले न्याय दिनुपर्ने हो उसैबाट अन्यायपूर्ण र असम्बन्धित शर्तहरू राखेपछि के भन्ने प्रश्न गर्छन् नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। अब त्यो पक्कै पनि जायजै हो, किन भन्दाखेरि कुनै पनि हामीले अब प्रिभिड मिटिङमा राखेको कुराहरू त्यसको रेस्पोन्स गरेर त्यसलाई फेरि रेस्पोन्डेन्टले पनि समय प्राप्त गर्ने समय चाहिँ दिनुपर्ने थियो। अब त्यो समय नदिएपछि अब जो साथीहरूले चाहिँ त्यसमा भाग लिने प्रयास गर्नुभयो उहाँहरूलाई त पक्कै पनि मर्का पऱ्यो, उहाँहरूले भाग लिन पाउनु भएन। र अहिलेको अवस्थामा दिएको समय चाहिँ कम थियो र त्यो एक दिन अगाडि नै सूचना दिनुको सट्टा त्यसलाई पर्याप्त हुने गरेर सूचना दिएको भए केही साथीहरूले चाहिँ अब नहुने रहेछ भनेपछि अझ द्रुत गतिमा कुनै कारणबाट चाहिँ उहाँहरूले जुन भाग लिने समय थियो त्यो समय नै नपुग्ने गरेर दिएको कुरा चाहिँ प्रश्न देखिन्छ। अब त्यो त म के भन्छ भने अब इम्प्लोयरको राइटको कुरा हो, समय थप्ने कुरा। उसलाई लाग्यो भने उसले समय थप्न सक्छ होइन। अब यतिकैमा पनि प्रतिस्पर्धा गराउन सक्छु भन्ने उसलाई लागेर उसले नदिएको हुनसक्छ। अब 4जना साथीहरूले भाग लिनु भएको छ, 4वटा कम्पनीले भाग लिनु भएको छ। अब एउटाभन्दा बढी कम्पनीले भाग लिने बित्तिकै प्रतिस्पर्धा त भयो भन्ने कुरा जानिन्छ। अब यहाँ एउटा पिक्यू त सिङ्गल क्वालिफाइड गरेको छ भने अब यहाँ त 2 स्टेज बिडिङ हो। अब फाइनेन्सियल त खोलेको छैन, टेक्निकलकै कुरा छ। अब टेक्निकल खोलेर फाइनेन्सियल खोल्दाखेरि अब पक्कै पनि केही समय दिएको भए बढीभन्दा बढीले चाहिँ प्रतिस्पर्धामा भाग लिनु पाएको भए चाहिँ बढी प्रतिस्पर्धात्मक हुन्थ्यो। त्यसले गर्दाखेरि इम्प्लोयरलाई नै फाइदा हुन्थ्यो। बढी प्रतिस्पर्धा भयो भने इम्प्लोयरलाई नै फाइदा हुन्थ्यो। स्वच्छ प्रतिस्पर्धाको वातावरण चाहिँ सृजना गर्नुपर्ने हो। अब सीमित व्यवसायीहरूले मात्र भाग लिन पाउँदाखेरि प्रतिस्पर्धामा चाहिँ सङ्कुचन आएको चाहिँ आउने सम्भावना चाहिँ बढी हो। टेन्डर आह्वानमा देखिएका 3वटा त्रुटि र आपूर्णे समय अवधि बढाउन माग गर्दै अदालतमा पेश गरेको निवेदनबारे सिंह यसो भन्छन्। साथीहरूलाई चाहिँ अब यो तत्कालीन अवस्थामा कोभिडको कारणले गर्दाखेरि पनि केही समयहरू कम भएको र न्यु इयर र क्रिसमसको कारणले गर्दाखेरि विदेशमा चाहिँ विदेशी कम्पनीहरू आउनलाई चाहिँ केही समस्याहरू भएको हुँदाखेरि साथीहरूले यो पर्याप्त समय भएन, यसको लागि केही थप समय माग गर्नु पर्यो भनेर अनुरोध गर्नुभयो। त्यसअनुसार महासङ्घले चाहिँ यो समय थप समयको लागि सर्वोच्च अदालतमा पत्रचार गर्ने काम भयो। त्यो पत्रचार हामीले गर्दाखेरि पनि यो इम्प्लोयरको राइट हुन्छ समय थप्ने कुराहरूमा। अब यसको अर्जेन्सीहरू हेरेर उहाँहरूले समय थप नगर्न पनि सक्ने हुन्छ। अब हामीले त अनुरोध गर्ने हो, यो ऐन कानुन नियमले नै नियमअनुसार नै उहाँहरूले सूचना प्रकाशित गर्नुभयो र त्यो समय चाहिँ पर्याप्त भएन। अहिले विशेष गरेर यो कोभिडको कारणले गर्दाखेरि जुन सामान्य अवस्था छैन र असामान्य अवस्थामा चाहिँ थप समय हामीले माग गऱ्यौँ। त्यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यसलाई स्वीकारिएन र जे छ त्यसमा थप समय नदिने भन्ने उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको आशयको पत्रचार भयो। अहिलेको कोभिडको अवस्थामा केही समय थप पनि दिनु पर्थ्यो र इम्प्लोयरले पनि अब सर्वोच्च भनेको चाहिँ अब कानुनको व्याख्या गर्ने न्याय दिने निकाय हो होइन। अब
धेरैवटा साथीहरूले धेरैवटा कम्पनीहरूले सहभागी हुन खोज्दै सहभागी हुन नपाएको अवस्थामा चाहिँ यो चाहिँ सहभागी हुन पाएको भए बेटर हो। उसो त व्यवसायहरू यो ठेक्कामा पनि भक्तपुर अदालतकै जस्तो नीति देखा पर्ने भयो भन्दै चिन्तित बनेका छन्। भक्तपुरमा कोरोना महामारीकै बीचमा ठेक्का भएको र एउटै मात्र ठेक्केदारलाई आधा प्रतिशत मात्र घटाएर ठेक्का दिइएको थियो, जुन ठेक्का निकै विवादास्पद बनेको थियो। जिल्ला अदालत भक्तपुरले केसी शर्मा समानान्तर जेबीले कबोल गरेको भ्याट सहित 1,37,67,90,482 रुपियाँ 10 पैसाको टेन्डर 13 भदौमा स्वीकृत गरेको थियो। सोही दिन बोलपत्र स्वीकृत भएको सूचना प्रकाशित गरिएको थियो। कोरोना महामारीकै बीचमा ठेक्का भएको र एउटै मात्र ठेकेदारलाई आधा प्रतिशत मात्र घटाएर ठेक्का दिएपछि विवादास्पद बनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। सर्वोच्चमा पनि यस्तै भए निर्माण क्षेत्रमा भएको करोडौं लगानी छोडेर हिँड्नुपर्ने अवस्था आउने व्यवसायी बताउँछन्। अझ पनि सर्वोच्चले म्याद थप गरे हजारौं निर्माण व्यवसायीहरूले स्वच्छ प्रतिस्पर्धा गर्न पाउने र त्यो प्रतिस्पर्धाले निर्माण कार्यमा लागत कम हुनुका साथै गुणस्तरमा समेत वृद्धि हुने उनीहरूको विश्वास छ। छिट्टै आफूहरूको माग अनुसार म्याद थप गरी त्यो अवसर पाउनेमा न्यायमूर्तिको निर्णयको पर्खाइमा यति बेला व्यवसायीहरू रहेका छन्। सार्वजनिक खरिद ऐनको व्यवस्था विपरीत सर्वोच्च अदालतको ठेक्का प्रक्रिया अघि बढाउन गम्भीर विषय हो। ठेकेदार कम्पनीहरूले सेटिङका भरमा कहाँसम्म प्रभाव पार्न सक्छन् भन्ने उदाहरण बनेको यो ठेक्का प्रक्रियाको बदनियतमा संलग्नमाथि छानबिन र कारबाही हुनुपर्छ। सेटिङमा हुने मनोमानी नरोकिएसम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।